नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैजनालाई स्वागत छ। आज हामी बनाउँदैछौँ गुडको अथवा सक्खरको चाकु। माघे सङ्क्रान्तिमा खानको लागि। ल है त सुरु गरौँ। चाकुको लागि हामीलाई चाहिन्छ सामग्रीहरू थोरै मैले कोरेर लिएको छु सक्खर। हजुरहरूसँग जुन फर्ममा एभाइलेबल छ त्यसरी नै लिन सक्नुहुन्छ। 1 कचौरा जति भुटेर बोक्रा छोडाएको बदाम, 1 चम्चा अदुवाको रस, यो चाहिँ टोटली अप्सनल हो, मन पर्दैन भने नराख्दा पनि हुन्छ। अनि काटेको नरिवल, अनि 2 चम्चा जति घिउ लिएको छु। ल सुरु गरौँ है त चाकु बनाउन। मैले हिट अन गरेर एउटा प्यान बसाएँ। त्यसपछि अघि मैले कोरेर राखेको सक्खर राख्दैछु। तपाईँहरू नकोरेर लिँदै हुनुहुन्छ भने थोरै पानी राखेर सक्खरलाई पगाल्नुपर्छ। यसलाई यसरी कन्टिन्युअसली चलाइ पगाल्नुपर्छ। हिट चाहिँ एकदम सानो बनाउनुपर्छ, एकदम लो फ्लेममा पकाउनुपर्छ, नत्र एकैछिनमा जल्ने डर हुन्छ। मैले यसमा थोरै घिउ राख्छु। मैले 1 चम्चा र आधा घिउ राखेँ। यसले गर्दाखेरि सक्खरलाई पगाल्न पनि मद्दत गर्छ अनि यो चाकुको टेस्ट पनि एकदमै मिठो आउँछ। हाम्रो सक्खर चाहिँ यतिको पग्लिसकेको छ। मेरो चाहिँ प्रिमियम क्वालिटीको सक्खर भएको भएर मेरोमा फोहोर छैन। हजुरहरूकोमा फोहोर छ भने यो पग्लिसकेपछि छानेर लिन सक्नुहुन्छ। यस्तै कन्टिन्युअस चलाउँदै साइडबाट यसरी कोतर्दै पकाउनुपर्छ, नत्र साइडमा जल्यो भने सबै सक्खरको टेस्ट एकदम तितो आउने हुन्छ। त्यही भएर यसलाई एकछिन पनि नछोडिकन चलाइ पकाउनुपर्छ। हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गरिदिनु होला र तपाईँहरूलाई मेरो रेसिपी कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। अब यो यस्तो बबल आएर पाक्न थालेको छ। हामी चेक गर्दै पकाउँदै गर्छौँ। अब यसमा मैले नरिवल राख्दैछु। मैले यहाँ टुक्रा पारेको नरिवल राख्छु। तपाईँहरूलाई कोरेको नरिवल मनपर्छ, टुक्रा मन पर्दैन भने नरिवल कोरेर लिँदा पनि हुन्छ। नरिवल यो स्टेजमा राख्दाखेरि नरिवलको टेस्ट पनि चाकुमा आउने भएको भएर एकदमै मिठो हुन्छ। एकदमै स्लो फ्लेममा यतिको पाकेको छ हाम्रो सक्खर। अब यसलाई चेक गरौँ है त। मैले थोरै एउटा कचौरामा चिसो पानी लिएको छु। अब हामीले यो सक्खरको मिक्सरलाई यो पानीमा राखौँ र चेक गरौँ। हेर्नु त यस्तो भएको छ, साह्रो भएको छैन। यस्तोमा निकाल्यो भने चाकु एकदम दाँतमा चप्किने हुन्छ। त्यही भएर हामीले अझै एकछिन पकाउनुपर्छ यसलाई। यो यस्तो एकदम बाक्लो भएर पाकेको छ, यस्तो बबल निस्केर पाकेको छ। यसलाई चलाइ पकाउँ। फेरि एकचोटि चेक गरौँ यसलाई त्यो चिसो पानीमा राखेर। यसरी भाँचिने भएको छ हेर्नु त। अब लगभग रेडी हुन थालेको छ। अब लास्ट चेक गरौँ यसलाई। हेर्नुहोस् त, यो यसरी प्याट्ट भाँचिने भएको छ। यस्तो भयो भने हाम्रो चाकु एकदम क्रन्ची हुन्छ। अब यसमा मैले बदाम राखेँ।
अनि हाम्रो अदुवाको रस राखेर छिटो छिटो मजाले चलाउँछु। अब मैले हिट अफ गर्दै यसकै बाँकी भएको भाँडाकै हिटले पाक्छ हाम्रो चाकु। मैले चाहिँ अलरेडी प्लेटहरूमा एल्युमिनियम फोइल लगाएर त्यसमा बटर गरेर रेडी पारेको छु हाम्रो चाकु खन्याउनुको लागि। चाकु बनिसकेपछि भाँडा रेडी गर्न थाल्नुभयो भने चाहिँ चाकु सेलाइसक्छ। यसलाई मजाले मिक्स गरौँ। यो मिक्स पनि भइसक्यो। यसमा हजुरहरू तिल राख्न सक्नुहुन्छ, अप्सनल, र मरिचको धुलो पनि राख्न सक्नुहुन्छ, त्यो कम्प्लिटली अप्सनल हो। अब मैले यति भइसकेपछि एउटा यस्तो प्लेट लिएको छु, एल्युमिनियम फोइल लगाएर मैले बटर लगाइसकेको छु। बटर अथवा तेल जे पनि लगाउन सक्नुहुन्छ। र यो मिक्सरलाई मैले यसरी यो प्लेटमा खन्याउँछु र यसरी फैलाइदिउँ। यति गरिसकेपछि मैले यो नरिवलको लामो लामो गरी काटेको नरिवललाई यसरी राखेर डेकोरेट गर्दैछु। हेर्नुहोस् त, यस्तो देखिएको छ। मैले यसरी राखेकी छु, हेर्नुहोस् त। अब हामी यसलाई 2 देखि 3 घण्टासम्म चिसो ठाउँमा राख्छौँ अनि त्यसपछि हेर्छौँ है त कस्तो भयो हाम्रो चाकु। हाम्रो चाकु बनेर रेडी भएको छ। मैले यसरी टुक्रा टुक्रा पारेर सर्भ गरेकी छु। हजुरहरूले जस्तो रूपमा सर्भ गर्न मन लाग्छ त्यसै सर्भ गर्न सक्नुहुन्छ।